मैं डॉक्टर अपर्णा बस्नेत जन्म रोग विशेषज्ञ टिचिङ हस्पिटलमा लास्ट 10 वर्षदेखि काम गरिरहेको छु र मेरो जेनरल डर्मोटोलोजी मेरो फिल्ड अफ इन्ट्रेस्ट र सर्जरीहरू पनि गर्छु र स्किनको रिलेटेड सर्जरीहरू पनि गर्छु अब 10 वर्ष मेडिकल उसमा पढियो 10 वर्ष अब अहिले काम गर्यो र अहिले चाहिँ मैले किताब लिएर आएको छु अङ्ग्रेजीमा लेखेको छ फलन इन लभ भनेर र त्यो चाहिँ एउटा कसलाई कसलाई टार्गेट गरेको भनेर तपाईँले सोध्नुहुन्छ भने त्यो चाहिँ त्यो किताब पढेपछि जसले नेपाललाई माया गर्छ जसले नेपालको बारेमा सोचिराखेको हुन्छ जसले नेपालीहरूको दुःख सम बुझ्छ जसले नेपालको कल्चर बुझ्छ जसले नेपाली नै हुनुपर्छ भन्ने पनि छैन नेपालमा इन्ट्रेस्ट देखाउने मान्छेले पनि जसले कल्चर बुझ्छ जसले हाम्रो ट्रेडिसन बुझ्छ जुन नेपाली पनि बुझ्छ त्यो त्यसलाई चाहिँ मैले एउटा नोभलको फर्ममा प्रस्तुत गर्ने कोसिस गरेको छु कुन कुन विषयवस्तुलाई यसले छोएको छ र कसरी मेन चाहिँ सोसियो कल्चरल फ्याब्रिकमा वोभन स्टोरी हो भन्छु यसलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ के भन्दाखेरि समाज र राजनीतिको आपसी जुन रिलेसनसिप छ जस्तो पोलिटिक्समा केही बिग्रियो भने त्यसले समाजमा कसरी असर गर्छ मान्छेलाई त्यसले के असर गरिरहेछ हाम्रो नेपालमा पोलिटिक्स राम्रो नहुँदाखेरि त्यसको या स्टेबिलिटी नहुँदाखेरि पोलिटिकल स्टेबिलिटी नहुँदाखेरि र एउटा लुजली ट्रान्जिसनल पिरियड भन्ने जुन झन्डै 10 वर्ष जस्तो ट्रान्जिसनल पिरियडबाट गयो नेपाल संसारको लागि त नेपालको जुन पिपल्स वार हुने थियो त्यो सक्यो तर पोलिटिकली इन्स्टेबिलिटी हुँदाखेरि चाहिँ कसरी त्यसले चाहिँ समाजमा असर गर्यो मान्छेहरूको लाइफमा कसरी असर गर्यो मान्छेहरू कति हेल्पलेस फिल भयो त्यो हेल्पलेस फिल हुँदाखेरि चाहिँ मान्छेहरूले केसम्म गरे भन्ने कुराहरूलाई चाहिँ एउटा कथाको रूपमा मैले प्रस्तुत गरेको छु तपाईँ आफै चिकित्सक होइन लामो समयदेखि चिकित्सा पेसामा हुनुहुन्छ त्यो व्यस्ततालाई तपाईँले कसरी यसमा चाहिँ कन्भर्ट गर्नुभयो अर्थात् त्यो व्यस्तताको बिच पनि यो किताब लेख्नलाई चाहिँ कसरी समय छुट्याउनु भयो हजुर यो हाम्रो डक्टर भनेर एउटा ग्रुपमा राखे पनि डक्टर पनि ह्युमनै हुन् होइन कथा सुनेपछि त मन त छोइहाल्छ र ममा भित्र अब लेख्ने त्यो ऊ रहेछ प्यासन रहेछ होइन त्यसले गर्दाखेरि चाहिँ बिरामी हेर्दाखेरि उनीहरूको कथा सुन्दाखेरि अब त्यो ठाउँमा पुग्दाखेरि कसैलाई मैले तपाईँलाई समस्या के भयो भनेर मैले सोधेपछि यस्तो यस्तो समस्या भयो भन्नुहुन्छ त्यसपछि अब उपचार लेख्ने बेलामा काठमाडौँबाट आउनुहुन्छ कि बाहिरबाट आउनुहुन्छ त्यो सोध्नुपर्छ त्यो सोध्ने बित्तिकै मैले तपाईँको घर कहाँ भनेर सो किनभने म एक हप्तामा बोलाउने उहाँलाई कि तिन हप्तामा तिन महिनामा बोलाउनु कुन बेला आउन सक्नुहुन्छ त तपाईँको सुविधा के छ त भनेर मैले उहाँलाई सोध्नु पर्दाखेरि त्यसपछि कथा खुल्न थाल्छ मेरो गाउँ पर्वतमा छ 5 घन्टा लाग्छ रोडमा पुग्नलाई 5 घन्टा लाग्छ त्यसपछि मेरो परिवारमा यस्तो समस्या छ मैले कोहीसँग आउन सक्दिनँ तपाईँले जे दिनुहुन्छ त्यही म औषधि लिएर जान्छु ठिक पारेर गइदिनुहोस् ऊ गरिदिनुहोस् भनेर भनेपछि त्यहाँबाट कथा त कुनै न कुनै हिसाबले र म भावुक मान्छे छु भावुक मान्छे भएको हुनाले र कथा र इमेजिनेसनको आफ्नो दुनियाँमा म बसिरहन्छु सांसारिक वर्ल्डमा पनि म बस्छु तर त्यो दुनियाँमा पनि म खेलिरहन्छु उफ्रिरहन्छु दौडिरहन्छु र त्यो हुँदाखेरि त्यो दुइटालाई सेपरेट गरेर डक्टर ह्युमन होइन डक्टरमा इमेजिनेसन हुँदैन डक्टर भन्दा चाहिँ बिरामी मात्रै हेर्ने औषधि मात्रै दिने त्यो चाहिँ गलत ऊ हो र मेरोमा चाहिँ त्यो अप्लाई हुँदैन भनेपछि तपाईँले काम सँगसँगै यो किताब लेखनको काम गर्नुभयो हजुर हजुर टिचिङ हस्पिटलमा काम गरेको 10 वर्ष भयो र यो किताब लेख्न थालेको मैले 7 वर्ष आज यो 7 वर्षमा अहिले मैले कम्प्लिट गरेँ मैले एउटा त एउटा मेन्सन गर्न चाहन्छु म यो चाहिँ मेरो बर्थडेको ओकेजन गरेर आज मेरो बर्थडे पनि हो त्यसैले त्यत्रो बलुनहरू देख्नुभयो होइन यो इनोग्रेसनको पिरियडमा सो बर्थडेको ओकेजन पारेर 7 वर्ष कम्प्लिट भएपछिको यो चाहिँ एउटा कथा जन्म मतलब पुरा प्याकेजबाट एउटा नोभल निस्क्यो आत्मविश्वासको त मलाई थाहा छैन कुन बेला आयो अहिले पनि मलाई आत्मविश्वास छ कि छैन मलाई थाहा छैन यसले कता के हुने हो मलाई थाहा छैन
तर त्यही हो, पहिलो लेखिरहन्थेँ कहिले 10 वर्षको उमेरमा मैले भनिहालेँ, मेरो बहिनी सानो 8 महिनाको बहिनी थियो, उसलाई झुलुङ्गा गर्दा गर्दै मेरी बहिनी कान्छी भन्दै गानाको रूपमा निस्क्यो। अनि त्यसपछि त्यसैलाई पुरा बनाएँ, अहिले पनि मेरो परिवारमा सबैजनाले बच्चा भेट्दैखेरि पनि त्यो गाना गाउने गर्छ। सो 10 वर्षको उमेरमा पहिलो कविता लेखेँ, पुरा कविता लेखेँ, कहिले रुखको बारेमा लेख्ने, कहिले पातको बारेमा लेख्ने, त्यस्तो गरिरहन्थ्यो। अब कहिले कता गयो के गयो, तर अब अल्टिमेटली मेडिकल प्रोफेसनमा काम गरेर गर्न थालेपछि एउटा आफ्नो हिसाबले लाइफ लिड गर्न थालेपछि चाहिँ ममा यो छ कि लेख्न थालौँ कि भनेर भन्दाखेरि बग्दै गयो त्यसलाई चाहिँ अनि मैले समेटेर चाहिँ अनि चाहिँ निकालेँ। भनेपछि यो तपाईँको आफ्नै स्टोरी नभएर तपाईँको अनुभव र तपाईँसँग जोडिएका मानिसहरूको जीवन भोगाएको कथा हो, त्यो हामी भन्न सक्छौँ? मेरो कथा होइन यो मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै ऊ छ। र त्यो भन्दा भन्दै पनि म के भन्न चाहन्छु भने यो किताबमा एना भन्ने जुन क्यारेक्टर छ उसको आफ्नै लाइफ छ, उसको आफ्नै सोच छ, उसको आफ्नै इमोसन छ। त्यही इमोसनबाट उसले आफ्नो लाइफको डिसिसनहरू लिइराखेको हुन्छ होइन, र त्यही उसमा ऊ गर्छ। त्यो पुरा क्यारेक्टर त्यही एउटा संसार छ, एउटा नेपालीहरूकै नेपालमै बसेको काठमाडौँमा बसेको एउटा नारीको संसार छ त्यहाँ। र त्यो खोल्दै र पढ्दै जानु भएपछि त्यो संसारमा तपाईँहरू पनि भिज्नुहुन्छ र हाँस्नुहुन्छ, रुनुहुन्छ। हाँस्नु चाहिँ त्यति हाँस्नु नहोला किनभने धेरै साथ छ, तर सोच्नुहुन्छ के लेखेको छ भनेर। त्यसपछि र मेबी रुनुहुन्छ होला दुःख दर्द देखेर यहाँको, त्यसपछि खुसी पनि हुनुहुन्छ होला उसको ऊ देखेर। सो त्यो सबैलाई चाहिँ मैले यही ऊहरू हो चाहिँ त्यसको चाहिँ एना भन्ने क्यारेक्टरको चाहिँ यो आफ्नो दुनियाँ हो, फलन इन लभ र त्यो भन्ने चाहिँ मैले चाहिँ त्यसरी हेरेको छु। एउटा त्यो चाहिँ पाटा हो भनौँ न। हजुर, यो मायालाई तपाईँले जोड्नु भएको छ होइन, यो यसले कुन कुन विषय अथवा कस्तो खालको अर्थ राखेको छ यो किताबमा चाहिँ? माया अब फलन इन लभ भन्ने बित्तिकै चाहिँ एउटा नारीको पुरुषप्रति प्रतिको माया भन्ने हाम्रो जेनरल बुझाइ छ, तर माया त्यति मात्रैमा सीमित छैन। माया भनेको आमाको माया पनि हुन्छ, बाउको माया पनि हुन्छ, श्रीमानको माया पनि हुन्छ, श्रीमतीप्रतिको एउटा नारीको माया होला, एउटा मान्छेको रूपप्रतिको माया होला, नेचरप्रतिको माया होला। त्यसपछि मायाको डेफिनेसन यति धेरै भेराइटी छ, त्यसैले मैले भने नि माया चाहिँ मैले यसमा लुकाएर ठाउँ ठाउँमा राखेको छु र त्यो मायालाई चाहिँ तपाईँहरूले खोजिदिनुहोस्, भेटाउनुहोस्। तपाईँले के माया भेट्नुहुन्छ त्यसमा? केटा र केटीको पनि माया छ यहाँनिर, रोमान्टिक माया पनि छ, आमा र बाउको माया पनि छ, बच्चाको माया छ, सबैको माया छ, दाजुबहिनीको माया छ, सबैको माया छ। साँच्चीकै यो किताब लेख्नलाई तपाईँलाई साँच्चीकै प्रेरित गर्ने कारण के थियो, घटना के थियो, त्यो अलिकति बताउन सक्नुहुन्छ? हजुर, मैले यो किताब चाहिँ आफ्नो हजुरबुवा तानी प्रसाद कोइरालालाई डेडिकेट गरेको छु, बिपी कोइरालालाई डेडिकेट गरेको छु र यो किताब मेरो आफ्नो मदर कल्पना बस्नेतलाई डेडिकेट गरेको छु र हजुरबुवाको प्रोबेब्ली ममा जिन्स आयो होला। बिबी बाबाको मलाई प्रोबेब्ली म उहाँलाई यति रेस्पेक्ट गर्छु, इज माई आइडल पर्सन बिबी कोइराला। उहाँकै प्रिन्सिपलमा म आफू भिजेको ठान्छु, उहाँकै ऊ जे होस् पोलिटिकल जुन उहाँको ऊ छ त्यसैमा नै म आफूलाई पनि हिँडाउन चाहन्छु त्यो। र त्यसपछि मेरो आमा हुनुभयो र त्यसपछि आमाको पनि कन्ट्रिब्युसन यताउति सबै आफ्नो ठाउँमा छ, तर फाइनली चाहिँ केले लेखेँ भन्दाखेरि त्यो कथाहरूले चाहिँ मैले लेखेँ, जो चाहिँ मैले नेपालीमा लाइफ डोनेट गरेको छु, सरी डेडिकेट गरेको छु। अन्तिममा होइन एउटा क्वेसन बाँकी छ, त्यो हजुरले बिमारीको इन्सिडेन्ट एकैछिनमा फेरिबाट मैले हजुर त्यही डेट उसमा चाहिँ डेभिड आउनुभएको छ नि तर वी रियली सर्ट अफ टाइम 3:33 भ्याउने हो भने चाहिँ वी शुड स्टार्ट अब। इज माई ड्याड हियर? आई डोन्ट नो हु योर ड्याड इज।
ask Adil. Okay. Hajurle tyo jun euta incident sunaunu bhatyo ni tyo chai bhandinus na. Hajur. Ra yahi Nepal lai nai maile Nepal lai nai Nepal ra Nepali lai maile yo katha dedicate gareko chu. Yo katha chai kina bhanda khiri yo chai Nepal ra Nepali ko nai katha ho. Ra birami herda khiri usma kursi ma basera birami herda khiri ekjana budhi ama aunu bhatyo. उहाँको चाहिँ पछाडि ब्यागमा पोल्ने समस्या थियो. ब्याग मैले हेरेँ, राम्रो ब्याग, चिल्लो ब्याग, हेल्दी ब्याग, केही पनि समस्या छैन ब्यागमा. त्यसपछि अब केही समस्या नभएपछि मैले सोध्नु पऱ्यो नेक्स्ट प्रश्न कि कहाँ बस्नुहुन्छ, के छ ऊ भनेर भन्दाखेरि त्यसपछि उहाँको कथा निस्किनु थाल्यो. एकजना छोरा को देहान्त भएछ, अर्को छोरा काठमाडौँमा बस्नु हुँदो रहेछ, अर्को छोरा काठमाडौँमा बुहारी काठमाडौँमा छोराछोरी हुँदाहुँदै पनि पोखरामा काम गर्न जाने, दिन हप्तामा चार दिन पोखरा बस्ने, त्यसपछि बच्चा आमाले आमालाई छोराछोरी लगेर गाउँमा लगेर राखिदिएको किनभने ऊ छैन. प्लस तिन महिनादेखि त्यो जुन ब्याकमा पोल्ने समस्या भइरहेको थियो त्यो चाहिँ किन थियो होला भन्छु भने र त्यही थियो. तिन महिनादेखि चाहिँ उहाँको छोरा चाहिँ जो युएमा काम गर्दै हुनुहुन्थ्यो उहाँसँग सम्पर्क विहीन भएको थियो र आमा त्यहाँ बसेर चुप लगाएर बसिरहनु भएको थियो. बोल्ने उहाँको बोल्ने शब्दहरू थिएन, बोल्ने उहाँको शक्ति नै थिएन, सुनाउने केही कथा नै थिएन उहाँको. तर मैले सुनेँ, त्यो कथा मैले सुनेँ.